एभ्रिवान, स्वागत छ तपाईहरुलाई मेरो अर्को नयाँ भिडियोमा। सन्चै हुनुहुन्छ होला, म पनि आरामै छु। स्वागत छ तपाईहरुलाई। लाइक गरिदिनु होला, सब्स्क्राइब गरिदिनु होला। टाढाबाट केही देखिएको छैन होला, तर हजुरहरुलाई म मेरो प्रेग्नेन्सी ग्लो देखाउन चाहन्छु ल। प्रेग्नेन्सी ग्लो एकदमै ग्लो आइरहेको छ। ग्लो नै ग्लो। के निक्लेको यो बिर आमामामा, कति धेरै ग्लो भइरहेछ। पुरै ग्लो नै ग्लो भइरहेछ, झकास। मेरो चाहिँ अब 2 हप्ता मात्र रहेको छ बाँकी। अब आज आइतबार, मङ्गलबार होला। मङ्गलबार मेरो 38 विक्स लाग्छ। अब कति बेला के हुने हो, अहिलेसम्म त एनर्जी नै छ, अलिक ठिकै नै छ। त्यति साह्रो गाह्रो त भएको छैन। कहिलेकाहीँ चाहिँ ओभरै गाह्रो हुन्छ, त्यही पनि ठिकै छ। अब यतिको गाह्रो त आमा बन्नुलाई भइहाल्छ नि। एउटा मान्छेको जिउमा अर्को मान्छेलाई हुर्काइराख्दा यतिको प्रब्लम त सामान्य हो। कहिले आउँछौ तिमी, छिटो आऊ, मामुलाई गाह्रो भइसक्यो। कहिले जन्मिन्छ जस्तो भइसक्यो मलाई त। कहिले जन्मिन्छ र आनन्द हुन्छ जस्तो भइसक्यो, तर जन्मेपछि पनि कति गाह्रो हुने हो थाहा छैन। त्यही पनि ठिकै छ, गर्नुपर्छ। अब डेट छ मेरो जेठ 5 गते, आज 21 गते। धेरै दिन छैन। के गर्नु होला म। मेरो बुढाले पकाएको भात रुच्छ कि रुच्दैन, कस्तो पकाएर दिन्छ होला। मलाई त पो टेन्सन लाग्यो। मिठैहरू भएन भने त कसरी खानु। म खुसी नै छु। मलाई बेबी जन्मिनुको डर भन्दा पनि म एकदम खुसी छु क्या। म एकदम खुसी, के हुने हो, मेरो छोरा हुने पिचरी हुने हो। त्यो जन्मिँदाको मोमेन्ट, त्यो कस्तो फिल हुन्छ आफूलाई। हुनेवाला बाउले आफ्नो छोरा या त छोरी जे भयो भने देख्दाखेरि त्यो उसलाई कस्तो फिल हुन्छ, मेरो बुढालाई। म एकदम एक्साइटेड छु। छिटोभन्दा छिटो आओस् भनेको। अब कहिले हो। सुर्सारै छैन मेरो नानीको।
राम्रो लाग्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला साथीहरू।